सम्पूर्ण साथीहरुलाई स्वागत छ मेरो यस YouTube च्यानल सेल्फ स्टडीमा र म फेरि पनि एउटा नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। यो भन्दा अगाडि चाहिँ मैले फिल्म सब्जेक्टको च्याप्टर 6 को पार्ट 1 र पार्ट 2 भिडियो चाहिँ अपलोड गरिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो चाहिँ छुटाउनु भएको छ भने गएर हेर्नु होला र आज चाहिँ हामी यो पार्ट 3 भिडियो लिएर आएका छौं। पार्ट 1 मा चाहिँ पहिले यसको बेसिक कन्सेप्ट र केही फर्मुलाहरुको बारेमा चाहिँ डिस्कस गरेको छु। त्यस्तै पार्ट 2 भिडियोमा चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुकमा रहेको क्वेशन नम्बर 4 सम्म चाहिँ सल्भ गरेका थियौं र आज चाहिँ हामी अन्य बाँकी प्रब्लमहरु चाहिँ सल्भ गर्ने छौं। र आज चाहिँ हामी क्वेशन नम्बर 5 देखि चाहिँ हेर्ने छौं। क्वेशन नम्बर 5 मैले पढे। क्वेशनमा भन्छ हामीलाई धौलागिरी इन्भेस्टमेन्ट कम्पनी अ क्लोज इन फन्ड कन्सिस्ट अफ 4 सेक्युरिटीज। है धौलागिरी एउटा इन्भेस्टमेन्ट कम्पनी रहेछ जसले चाहिँ क्लोज इन फन्ड जसको चाहिँ क्लोज इन फन्ड छ है र क्लोज इन फन्डमा चाहिँ उसको 4 वटा सेक्युरिटीजहरु समावेश छ भन्छ। अब ती सेक्युरिटीजहरु छन् यहाँनिर देव विकास बैंक लिमिटेड डीबीबीएल, एभरेस्ट बैंक लिमिटेड ईबीएल, फेवा विकास बैंक लिमिटेड एफबीबीएल एन्ड ग्लोबल आईएमई बैंक लिमिटेड जीआईएमई। है यो 4 वटा सेक्युरिटीजमा चाहिँ उसले लगानी गरेको छ। अब it has 500 shares of DBBL which is currently trading for ₹331 अनि DBBL मा चाहिँ उसको 500 वटा शेयर छ अरे उसले 500 वटा शेयर लगानी गरेको छ जसको चाहिँ अहिलेको प्राइस चाहिँ मार्केट प्राइस कति छ त 331 छ। त्यसैगरी उसले EBL मा 1000 वटा शेयर चाहिँ लगानी गरेको छ उसको 1000 वटा शेयर छ जुन चाहिँ अहिले कतिमा ट्रेडिङ भइरहेको छ त 3395 रुपैयाँमा ट्रेडिङ भइरहेको छ। यो भनेको एउटा शेयरको भ्यालु दिएको सबैको। अनि अर्को छ 1200 शेयर्स अफ सेक्युरिटी एफबीबीएल अनि फेवा विकास बैंक लिमिटेडमा चाहिँ उसको 1200 वटा शेयर्स छ जुन चाहिँ अहिले 550 का दरले है एउटा शेयरको चाहिँ 550 को दरले ट्रेडिङ भइरहेको छ। एन्ड 1500 शेयर्स अफ ग्लोबल आईएमई बैंक है ग्लोबल आईएमई बैंकमा चाहिँ उसको 1500 वटा शेयर्स छ जुन चाहिँ अहिले 514 रुपैयाँको दरले चाहिँ ट्रेडिङ भइरहेको छ है। अनि द फन्ड हैज लायबिलिटीज अफ रुपीज 91500 अनि फन्डको यो इन्भेस्टमेन्ट कम्पनी यो यसको लायबिलिटी चाहिँ कति छ त 91500 छ एन्ड 1,50,000 शेयर आउटस्ट्यान्डिङ। अनि इन्भेस्टमेन्ट कम्पनीको चाहिँ जम्मा शेयरको संख्या चाहिँ कति छ त 1,50,000 चाहिँ उसको जम्मा शेयरको संख्या छ शेयरको संख्या है। र हामीलाई क्वेशन नम्बर ए मा भन्छ व्हाट इज द भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी। यो हाम्रो जुन इन्भेस्टमेन्ट कम्पनी छ यसको पोर्टफोलियोको भ्यालु चाहिँ कति छ त भन्छ हामीलाई पोर्टफोलियो भ्यालु कति छ भनेर सोधेको छ। बी नम्बरमा व्हाट इज नेट भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी। अनि यो कम्पनीको चाहिँ नेट भ्यालु कति छ है नेट भ्यालु भनेको चाहिँ लायबिलिटीज कटाएर बाँकी रहेको भ्यालुलाई हामी नेट भ्यालु भन्छौं त्यो चाहिँ कति छ हामीलाई त्यो सोधेको छ। त्यसैगरी सी मा हामीलाई व्हाट इज द नेट एसेट भ्यालु अफ द कम्पनी। अनि यो कम्पनीको चाहिँ हामीहरुको एउटा शेयरको भ्यालु कति छ जसलाई हामी नेट एसेट भ्यालु एनएबी भन्छौं त्यो निकाल्नको लागि हामीलाई भनिरहेछ क्वेशनमा। र यो इन्फर्मेसनलाई हामी चाहिँ एउटा टेबुलेसनमा हैन टेबलमा चाहिँ राख्छौं। जस्तै हाम्रो क्वेशन नम्बर 1 थियो नि यहाँनिर क्वेशन नम्बर 1 अगाडि हामीलाई एउटा टेबलमा दिएको छ नि यसरी यसै गरी हामी एउटा टेबल बनाउँछौं र त्यसलाई हामी टेबलमा रिप्रेजेन्ट गर्छौं र हामी हिसाबहरु गर्छौं है। र हेर्ने त हामीहरुको जम्मा गिवन मैले यहाँ सारे गिवनमा हामीहरुको लायबिलिटीज 91500 दिएको छ। त्यसपछि नम्बर अफ शेयर आउटस्ट्यान्डिङ है इन्भेस्टमेन्ट कम्पनीको अहिलेको शेयर्स आउटस्ट्यान्डिङ चाहिँ कति छ हैन उसको मार्केटमा जम्मा शेयर कति छ भन्दाखेरि 1,50,000 शेयर हामीलाई क्वेशनमा दिएको छ यो। र अब सेक्युरिटी चाहिँ हामीहरुको जम्मा 4 वटा छ भन्छ नि त यसले एउटा डीबीबीएल अर्को ईबीएल अर्को एफबीबीएल र अर्को जीआईएमई भनेर छ। अनि हामीले डीबीबीएल मा कति शेयर लगानी गरेको छौ 500 रुपैयाँ अनि ईबीएल मा 1000 एफबीबीएल मा 1200 अनि ग्लोबल आईएमई बैंकमा चाहिँ 1500 छ। र प्रत्येकको प्राइस पर शेयर हैन एउटा शेयरको भ्यालु कति छ त्यो हामीलाई दिएको छ। डीबीबीएल को 331 छ ईबीएल को 3395 छ
एफबीबीएल को 550 छ, अर्को ग्लोबल आइएमई को 514 छ। यो चाहिँ एउटा शेयरको भ्यालु कति छ त्यो दिएको, कसैको थोरै छ कसैको बढी छ है। यो शेयरको डिमान्डको आधारमा चाहिँ यो भ्यालु दिएको छ। यसको प्राइस हाई छ, यसको अलिक कम छ है। यो हाई र लोले हामीलाई केही पनि फरक पर्दैन, यिनीहरूको एउटा शेयरको मार्केट प्राइस दिएको छ। अब हामीले शेयर र प्राइस पर शेयर गुणा गर्यौं भने के आउँछ, मार्केट भ्यालु आउँछ है त्यो शेयरको, अथवा त्यो हामीले लगानी गरेको हाम्रो शेयरको अहिलेको मार्केट भ्यालु कति छ त्यो कुरा आउँछ। अब हामीले त्यही कुरा निकाल्ने हो। यहाँनिर एउटा शेयरको 331, जम्मा हामीसँग 500 वटा शेयर छ। 500 × 331 गरेर 1 10 100 1000 10 लाख 1,65,500 चाहिँ हामीहरूको मार्केट भ्यालु रहेछ। यदि हामीले अहिले यो शेयर चाहिँ बेच्ने हो भने हामीले 1,65,500 पाउने रहेछौँ, 500 मा बिक्री गर्न सक्ने रहेछौँ। त्यसैगरी अर्को शेयर हामीहरूको 1000 छ इबीएल को, एउटा शेयरको भ्यालु 3,395 र यसको मार्केट भ्यालु कति छ त 33,95,000 छ है। 1 10 100 1000 10 लाख 10 लाख 33,95,000 छ। त्यसैगरी अर्को एफबीबीएल को छ 1200 शेयर, एउटा शेयरको मार्केट भ्यालु अथवा प्राइस पर शेयर 550, यसको जम्मा मार्केट भ्यालु 1 10 100 1000 10 लाख 6,60,000। त्यसैगरी ग्लोबल आइएमई बैंकको शेयरको संख्या 1500, एउटा शेयरको प्राइस 514 र गुणा गर्दाखेरि यसको मार्केट भ्यालु 7,71,000 छ। अब हामीलाई क्वेशन नम्बर ए मा के सोधिरहेको छ त, क्वेशन नम्बर ए मा हामीलाई व्हाट इज द भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी है। हामीहरूको यो कम्पनीको पोर्टफोलियोको भ्यालु चाहिँ कति छ, पोर्टफोलियो भनेको सबै शेयरहरूको भ्यालु कति छ भनेर सोधेको हो नि त। भनेपछि हामीले सबैको मार्केट भ्यालु निकाल्ने अनि सबैलाई जोड्ने है, पोर्टफोलियो भ्यालु आइहाल्छ। पोर्टफोलियो भनेको समग्रको भ्यालु कति रहेछ त हामीहरूको सबैलाई जोड्ने, मार्केट भ्यालु जोड्यो भने टोटल मार्केट भ्यालु अफ पोर्टफोलियो आइहाल्छ, जुन चाहिँ हामीहरूको 1 10 100 1000 10 लाख 10 लाख 49,91,500 छ है। यो ए नम्बरको एन्सर यही हो हामीहरूको। द भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी इज 49,91,500। अब बी नम्बर हामीलाई के सोधेको छ त, बी नम्बरमा हामीलाई व्हाट इज द नेट भ्यालु अफ द पोर्टफोलियो अफ द कम्पनी है, हामीलाई नेट भ्यालु सोधेको छ। नेट भ्यालु भनेको के हो त, हामीहरूको सम्पूर्ण लायबिलिटिजहरू कटाएर बाँकी रहेको भ्यालुलाई हामी नेट भ्यालु भन्छौँ र त्यही कुरा सोधेको छ हामीलाई। अब हामीहरूको टोटल मार्केट भ्यालु कति छ 49,91,500, यो हामीहरूको टोटल भ्यालु हो अथवा टोटल मार्केट भ्यालु हो हैन। र यसमा हामीहरूको लायबिलिटिज कति छ त, हामीले लायबिलिटिज दिएकै छ नि क्वेशनमा 91,500, अगाडि नै हामीले लेखेको छु कि पनि 91,500 लायबिलिटिज छ। र टोटल मार्केट भ्यालुमा हैन हामीहरूको अहिलेको प्राइस त्यति हो नि त, र यसमा हामीले तिर्नुपर्ने खर्च कति छ त 91,500, यो घटाउँदा कति आउँछ त 49 लाख चाहिँ हामीहरूको नेट एसेट अथवा नेट भ्यालु चाहिँ यो हामीहरूको हो है। टोटल मार्केट भ्यालु भनेको चाहिँ यसमा हामीहरूको लायबिलिटिज पनि समावेश छ है। लायबिलिटिज यदि छ भने त्यो चाहिँ नतिरेको भ्यालु हो, र नेट भनेको चाहिँ है हामीहरूको खुद हैन सबै लायबिलिटिजहरू सबै अथवा सबै खर्चहरू कटाएर बाँकी रहेको भ्यालु चाहिँ नेट भ्यालु हो अथवा नेट एसेट हो अथवा नेट पोर्टफोलियो हो। र त्यही कुरा हामीले यहाँ गरेको टोटल मार्केट भ्यालुमा लायबिलिटिज घटाएर नेट एसेट निकालेको है। यहाँ कन्फ्युज हुने ठाउँ छैन, यो सानो कुरा हो, यो बुझिहालिन्छ। त्यसैगरी क्वेशन नम्बर सी मा हामीलाई चाहिँ के सोधिरहेको छ त, व्हाट इज द नेट एसेट भ्यालु अफ द कम्पनी, यो कम्पनीको नेट एसेट भ्यालु चाहिँ कति छ, नेट एसेट भ्यालु अथवा एनएबी चाहिँ कति छ। एनएबी भनेको चाहिँ एउटा शेयरको प्राइस चाहिँ कति पर्छ भनेर सोधेको हैन त। र त्यसको लागि हामीले टोटल मार्केट भ्यालु माइनस लायबिलिटिज डिभाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गरिदिने आइहाल्छ एउटा शेयरको भ्यालु, र टोटल मार्केट भ्यालु माइनस लायबिलिटिजको ठाउँमा हामीले नेट एसेट पनि लेख्न सकिहाल्छौँ है, जुन चाहिँ हामीले माथि निकालेको छौँ। यो 49 लाख आउँछ, अथवा यसरी नै गर्दा पनि हामीहरूको एउटा शेयरको भ्यालु चाहिँ कति आउने रहेछ त 32.67 पर शेयर चाहिँ हामीहरूको नेट एसेट भ्यालु अफ द कम्पनी अथवा यो कम्पनीको नेट एसेट भ्यालु चाहिँ कति रहेछ त 32.67 रुपैयाँ रहेछ। र यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सक्छौँ। अब यो भयो 6.5 नम्बरको सोलुसन। अब यसै गरी हामी 6.6 पनि हेर्नेछौँ। 6.6 को मैले क्वेशन पढ्न चाहे। 6.6 मा हामीलाई भन्छ सपोज
एनएबी अफ नेपाल इन्भेस्टमेन्ट कम्पनी इज 98 है ₹98। हामीलाई चाहिँ नेपाल इन्भेस्टमेन्ट कम्पनीको एनएबी दिएको छ। एनएबी भनेको एउटा सेयरको भ्यालु, नेपाल इन्भेस्टमेन्ट कम्पनीको एउटा सेयरको भ्यालु चाहिँ ₹98 छ भन्छ। अन सेप्टेम्बर 1 है सेप्टेम्बर 1 मा चाहिँ सेयर अफ नेपाल इन्भेस्टमेन्ट कम्पनी इज सेलिङ फर ₹100 इन द सेकेन्डरी मार्केट एन्ड प्राइस ड्रप टु ₹95 अन सेप्टेम्बर 2। अनि सेप्टेम्बर 1 मा चाहिँ ₹100 मा बेचिरहेको थियो अरे र प्राइस चाहिँ ड्रप भएर चाहिँ कति भयो अरे त ₹95 भयो अरे सेप्टेम्बर 2 मा। त्यसको भोलिपल्ट चाहिँ प्राइस ड्रप भएर 95 पुग्यो अरे हामीहरूको सेकेन्डरी मार्केटमा। फर द पर्पज अफ द क्यालकुलेसन अफ प्रिमियम एन्ड डिस्काउन्ट एज्युम द्याट एनएबी विल रिमेन कन्स्ट्यान्ट। अनि एनएबी चाहिँ कन्स्ट्यान्ट रहन्छ भन्छ हामीलाई, र हामीलाई प्रिमियम र डिस्काउन्ट चाहिँ हामीले क्यालकुलेसन गर्नु भन्छ। प्रिमियम र डिस्काउन्ट क्यालकुलेसन गर भन्छ, जहाँनिर चाहिँ एनएबी कन्स्ट्यान्ट रहन्छ अथवा चेन्ज हुँदैन अथवा 98 नै रहन्छ भन्छ है। अब हामीलाई क्वेसन नम्बर ए मा सोध्छ वाट इज द प्रिमियम इन रुपिज अन सेप्टेम्बर 1। हामीलाई सेप्टेम्बर 1 मा चाहिँ प्रिमियम कति भयो है त्यो चाहिँ हामीलाई रुपिजमा निकाल भन्छ। त्यसै गरी वाट इज द प्रिमियम इन पर्सेन्ट अन सेप्टेम्बर 1। अब यहाँ चाहिँ हामीलाई बी नम्बरमा प्रिमियमको पर्सेन्ट चाहिँ कति भयो है त्यो हामीलाई सोधेको छ। एमा चाहिँ हामीलाई रुपिजमा कति प्रिमियम भयो, बीमा चाहिँ पर्सेन्टमा निकाल भन्छ प्रिमियम, सीमा डिस्काउन्ट निकाल भन्छ हामीलाई सेप्टेम्बर 2 को रुपिजमा, डीमा चाहिँ डिस्काउन्ट इन पर्सेन्ट अन सेप्टेम्बर 2। सेप्टेम्बर 2 मा चाहिँ हामीलाई कति पर्सेन्ट डिस्काउन्ट भयो भन्छ है। अब यो कुरा त हामी गरिहाल्छौँ। अगाडि हामीले फर्मुलामा पनि हेरेका थियौँ, फर्मुलाको पार्ट गरेर हेर्नु होला र 6.6 को सोलुसन पनि मसँग छ। यहाँ चाहिँ गिभन मैले सारेको यो एनएबी दिएको छ क्वेसनमा ₹98। सेलिङ प्राइस अन सेप्टेम्बर 1 यसलाई मैले S0 लेखेँ, ₹100 दिएको छ। सेलिङ प्राइस अन सेप्टेम्बर 2 त्यसको भोलिपल्ट चाहिँ S1 कति छ ₹95 छ। अब हामीलाई ए नम्बरमा प्रिमियम इन रुपिज अन सेप्टेम्बर 1 त्यो कुरा सोधेको छ। अब कति प्रिमियम भयो त, प्रिमियम कस्तो अवस्थामा हुन्छ, यदि हामीहरूको एनएबी भन्दा है एनएबी भन्दा चाहिँ सेलिङ प्राइस अथवा मार्केट प्राइस बढी भएको अवस्थामा हामीलाई जहिले पनि प्रिमियम हुने हो। त्यही भएर हामीहरूको फर्मुला पनि मार्केट प्राइस अथवा सेलिङ प्राइस माइनस एनएबी हुन्छ प्रिमियमको केसमा है। यो फर्मुलाको पार्ट हेर्नु होला गएर, त्यहाँ मैले फर्मुला राम्रोसँग चाहिँ क्लियर गरेको छु। फर्मुला हेर्नु त यहाँ हामीहरूको प्रिमियमको फर्मुला के हुन्छ त, प्रिमियमको फर्मुला भनेको प्रिमियम इन रुपिज निकाल्नु छ भने मार्केट प्राइस माइनस एनएबी गर्नु पर्यो, र पर्सेन्ट निकाल्नु छ भने मार्केट प्राइस माइनस एनएबीलाई एनएबीले भाग गर्नु पर्यो, यति कुरा हो। र डिस्काउन्ट निकाल्नु छ भने चाहिँ एनएबी माइनस मार्केट प्राइस, डिस्काउन्ट इन पर्सेन्ट निकाल्नु छ भने एनएबी माइनस मार्केट प्राइस डिभाइडेड बाई एनएबी गर्नु पर्यो। यो फर्मुला थियो हामीहरूको। र मार्केट प्राइस र सेलिङ प्राइस एउटै कुरा हो। अब हामीले प्रिमियम इन रुपिज निकाल्नका लागि मार्केट प्राइस अथवा सेलिङ प्राइस माइनस एनएबी गर्नु पर्यो। भनेको ₹98 को सेयर है, ₹98 को सेयर, एउटा सेयरलाई ₹98 पर्थ्यो, त्यो सेयरलाई हामीले ₹100 मा बेच्यौँ भने हामीलाई कति रुपियाँ प्रिमियम भयो त अथवा कति रुपियाँ नाफा भयो, ₹2 होइन त, सिधै देखि पनि रहेछ यहाँनिर। 98 को सेयर हामीले 100 मा बेच्यौँ भने हामीलाई ₹2 नाफा भयो है, रुपिजमा चाहिँ ₹2 नाफा भयो। अब पर्सेन्टमा चाहिँ कति भयो भन्दाखेरि त्यही कुरा मार्केट प्राइस माइनस एनएबी डिभाइडेड बाई एनएबी गर्नु पर्यो। एनएबी चाहिँ क्वेसनमै दिएको छ, त्यसो गर्दाखेरि इन्टु 100 गर्दा पनि भयो, अथवा यो पर्सेन्टमा भनेपछि पर्सेन्ट गर्दाखेरि 100 हुन्छ, सो त पर्सेन्टमा लाँदाखेरि 100 ले गुणा गर्नै पर्छ, त्यो हामीले बुझिहालिन्छ। र यसो गर्दाखेरि चाहिँ हामीलाई 2.04% चाहिँ के भएछ त प्रिमियम भएछ, अथवा पर्सेन्टको प्रिमियम चाहिँ कति रहेछ 2.04% चाहिँ हामीलाई नाफा भएको हो है। अब क्वेसन नम्बर सीमा हामीलाई डिस्काउन्ट इन रुपिज निकाल्नु भन्छ। अब डिस्काउन्ट कस्तो अवस्थामा हुन्छ त, एनएबी भन्दा मार्केट प्राइस चाहिँ सानो भएको अवस्थामा डिस्काउन्ट हुने हो। यहाँ त्यही भएको छ,
एनएबी 98 रुपियाँ छ। मार्केट प्राइस चाहिँ सेप्टेम्बर 2 मा, यो चाहिँ सेप्टेम्बर 2 मा निकाल भन्छ। सेप्टेम्बर 2 मा चाहिँ प्राइस ड्रप भएको छ, 100 बाट घटेर 95 भएको छ। त्यही भएर यस्तो अवस्था हामीलाई घाटा भएको छ, 3 रुपियाँ घाटा भएको। रुपिजमा चाहिँ 3 रुपियाँ घाटा भएको हो। अब पर्सेन्टमा चाहिँ कति पर्सेन्ट घाटा भएको त त्यही कुरा निकाल्ने होइन। फर्मुला त्यही एनएबी माइनस मार्केट प्राइस डिभाइडेड बाई एनएबी। अब 3.06% चाहिँ हामीलाई घाटा लागेछ। यो सिम्पल कुरा हो, एकदमै सामान्य छ। एउटा हामीलाई प्रिमियम इन रुपिज निकाल्नु भनेको छ सेप्टेम्बर 1 मा। प्रिमियम किन भयो त एनएबी भन्दा बढी प्राइसमा सेयर बेच्यो, त्यही भएर प्रिमियम रुपिजमा निक्लिहाल्यो। त्यही कुरालाई पर्सेन्टमा लानको लागि एनएबीले भाग गर्नु पर्यो। डिस्काउन्ट कस्तो अवस्थामा हुने हो त एनएबी भन्दा सस्तो मूल्यमा चाहिँ सेलिङ भयो भने डिस्काउन्ट हुने हो। त्यही कुरा निकालेको डिस्काउन्ट 3 रुपियाँ डिस्काउन्ट भयो र डिस्काउन्ट इन पर्सेन्टेज निकाल्नको लागि एनएबी माइनस मार्केट प्राइस। के फरक छ भन्दाखेरि प्रिमियम हुँदाखेरि मार्केट प्राइस माइनस एनएबी हुन्छ, डिस्काउन्ट हुँदाखेरि एनएबी माइनस मार्केट प्राइस हुन्छ। यति कुरा मात्रै फरक हो र पर्सेन्ट निकाल्दाखेरि एनएबीले भाग गर्नुपर्छ है। यो सामान्य कुरा हो, यसमा धेरै दिमाग घुमाइराख्नै पर्दैन हामीले। अब 6.7 पनि हेरिहालौँ। 6.7 क्वेसन नम्बर 6.7 यहाँ चाहिँ हामीलाई के भन्छ त मनिका इन्भेस्ट ₹10,000 इन एमटी एभरेस्ट इन्भेस्टमेन्ट कम्पनी। मनिकाले चाहिँ कति लगानी गरेको रहेछ त एभरेस्ट माउन्ट एभरेस्ट इन्भेस्टमेन्ट कम्पनीमा 10,000 रुपियाँ चाहिँ उसले लगानी गरेको छ भन्छ है। लोड अन द म्युचुअल फन्ड इज 3% द्याट इज टु बी पेड इनिसियली। अनि लोड चाहिँ 3% तिरिन्छ भन्छ। लोड भनेको चाहिँ यहाँनिर सेयरहरू बिक्री गर्दाखेरि लाग्ने खर्च है। सेयरहरू बिक्री गर्दाखेरि लाग्ने खर्चलाई चाहिँ हामी लोड भन्छौँ अथवा लोड फी भन्छौँ है। त्यो कुरा हामीलाई 3% लोड फी चाहिँ 3% छ भन्छ। अब लोड फीले चाहिँ जहिले पनि हामीहरूको के बढाउँछ त खर्च चाहिँ बढाउँछ अनि इन्भेस्टमेन्टलाई चाहिँ घटाइदिन्छ है लोड फीले। वाट इज द अमाउन्ट अफ लोड फन्ड लोड अफ द फन्ड है। हामीलाई चाहिँ लोड फन्डको अमाउन्ट कति हो भनेर सोधेको छ। 3% हो भन्छ क्वेसनमा चाहिँ, तर अमाउन्टमा चाहिँ कति हो भनेर सोधेको छ। बी नम्बरमा वाट विल बी द नेट अमाउन्ट अफ हर इन्भेस्टमेन्ट। अनि उसको इन्भेस्टमेन्टको चाहिँ नेट अमाउन्ट चाहिँ कति हो भन्छ है। उसले जम्मा 10,000 लगानी गरेको, 10,000 मा 3% चाहिँ लोड फी लाग्यो भनेपछि उसको इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ घट्यो नि त। लोड फीले इन्भेस्टमेन्ट अमाउन्टलाई घटाइन्छ, त्यही भएर उसको नेट अमाउन्ट अफ इन्भेस्टमेन्ट चाहिँ कति हो भनेर सोधेको छ। त्यस पछाडि इज द फन्ड्स पर्चेज एट एनएबी। अनि फन्ड चाहिँ एनएबीमा पर्चेज भयो कि भएन भनेर क्वेसन सोधेको छ। अब यसको पनि सोल्युसन हेरिहालौँ। सोल्युसनमा हामीलाई इन्भेस्टमेन्ट कति दिएको छ 10,000 दिएको छ रुपिस इन्भेस्टमेन्ट। त्यस पछाडि लोड फीको पर्सेन्टेज 3% दिएको छ। अनि अमाउन्ट अफ लोड फी चाहिँ कति रुपियाँ हो भनेर सोधेको छ। 3% चाहिँ हो। के को 3% त इन्भेस्टमेन्टको 3%। इन्भेस्टमेन्टको 3% है। लोड फीको पनि हामीसँग अगाडि फर्मुला थियो। यदि हामीलाई लोड फी निकाल्नु छ भने है, लोड फी निकाल्नु छ भने फर्मुला के हो त इन्भेस्टमेन्ट इन्टु लोड रेट। यो होइन त फर्मुला लोड फी निकाल्ने। अथवा फर्मुला नजान्दा पनि सामान्य हामीले यसो लजिक लाउँदा पनि आइहाल्छ नि है। लोड फी भनेको चाहिँ कति हो त इन्भेस्टमेन्ट इन्टु लोड रेट। 10,000 इन्भेस्टमेन्ट छ, 3% गर्दाखेरि 300 रुपियाँ चाहिँ हामीहरूको अमाउन्ट अफ लोड फी आउने रहेछ। यसै गरी अब हामीलाई के सोधेको छ त नेट अमाउन्ट अफ इन्भेस्टमेन्ट। उसले चाहिँ कति इन्भेस्टमेन्ट गरी है त्यसको नेट अमाउन्ट चाहिँ सोधेको छ। अब लोड फीले जहिले पनि इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ घटाइन्छ, त्यही भएर उसको नेट इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ इन्भेस्टमेन्ट माइनस लोड फी हुन्छ है। यो फर्मुलामा पनि थियो अगाडि हामीहरूको नेट इन्भेस्टमेन्ट भनेको छ भने इन्भेस्टमेन्ट माइनस लोड फी गर्नु पर्यो। त्यही भएर इन्भेस्टमेन्ट माइनस लोड फी भनेको इन्भेस्टमेन्ट 10,000 300 लोड फी गर्दाखेरि 9,700 चाहिँ उसको इन्भेस्टमेन्टको अमाउन्ट रहेछ। अब हामीलाई सी नम्बरमा चाहिँ के क्वेसन सोधेको थियो त इज इट द फन्ड पर्चेज एट एनएबी। के यो फन्ड चाहिँ एनएबीमा पर्चेज भयो हामीले यही कुरा सोधेको होइन। अब हामीले लेख्नु पर्यो नो द फन्ड इज नट पर्चेज एट द एनएबी है। यो चाहिँ एनएबीमा पर्चेज भएन भनेर हामीले लेख्न सक्छौँ। किन भएन त भन्दाखेरि उसले जम्मा
9,700 पर्ने 9,700 पर्ने उसको इन्भेस्टमेन्ट चाहिँ उसले कति तिरिरहेछ त 10,000 रुपैयाँ तिरिरहेछ नि त। त्यही भएर यो चाहिँ हामीहरूको एनएबीमा पर्चेस भएन भनेर हामीले लेख्न सक्छौँ, किनकि अलिक उसको खर्च बढी भयो नि त, लोड फीले खर्च बढाइदियो उसको है, यो कुरा बुझ्ने हामीले। त्यही भएर फन्ड चाहिँ एनएबीमा पर्चेस भएन भनेर हामीले लेख्न सक्छौँ। अब यो हो 6.7 को। अब 6.8 पनि हामी हेरिहाल्छौँ। 6.8 को क्वेसन मैले पढेँ। क्वेसनमा हामीलाई भन्छ अ म्युचुअल फन्ड हैज 1000 शेयर्स अफ XYZ कम्पनी। एउटा म्युचुअल फन्ड छ जसको चाहिँ XYZ कम्पनीको 1000 वटा सेयर छ भन्छ। करेन्टली ट्रेडिङ एट ₹150, जुन सेयर चाहिँ अहिले 150 रुपैयाँमा ट्रेडिङ भइरहेको छ भन्छ। एन्ड 2000 सेयर्स अफ एबिसी कम्पनी। एबिसी कम्पनीको चाहिँ 2000 वटा सेयर छ भन्छ। करेन्टली ट्रेडिङ एट ₹140, जुन चाहिँ अहिले 140 मा ट्रेडिङ भइरहेको छ भन्छ। द फन्ड हैज इस्युड 10,000 सेयर। अनि यो म्युचुअल फन्डको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ 10,000 छ भन्छ। वाट इज द एनएबी अफ द फन्ड है, हामीलाई एनएबी चाहिँ निकाल्नु भनिरहेको छ यो फन्डको। यसै गरी बी नम्बरमा हामीलाई सोध्छ के सोध्छ भन्दाखेरि बी नम्बरमा हामीलाई इफ इन्भेस्टर्स एक्सपेक्ट द प्राइस अफ XYZ company's shares to increase to ₹180 and the price of ABC company shares to decline ₹110 by the end of the year, what is the expected NAV at the end of year है। अब चाहिँ हामीलाई XYZ कम्पनीको सेयर चाहिँ घटेर बढेर 180 हुन्छ र एबिसी कम्पनीको सेयर चाहिँ घटेर 110 हुन्छ भन्छ वर्षको अन्तिममा है, एन्ड अफ द इयर। त्यो वर्षको अन्तिममा पुग्दाखेरि चाहिँ यदि XYZ कम्पनीको सेयर चाहिँ बढेर 180 र एबिसी कम्पनीको सेयरको प्राइस चाहिँ घटेर 110 हुँदाखेरि हामीलाई एनएबी चाहिँ कति हुन्छ है, एनएबी एट द एन्ड अफ इयर कति हुन्छ अथवा एक्सपेक्टेड एनएबी चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यसै गरी सी नम्बरमा हामीलाई वाट इज द म्याक्सिमम द्याट द प्राइस अफ एबिसी कम्पनी क्यान डिक्लाइन टु मेन्टेन द एनएबी एज इस्टिमेटेड इन ए। हामीले जुन ए नम्बरमा एनएबी निकाल्छौँ हो त्यही एनएबी हुनको लागि चाहिँ एबिसी कम्पनीको प्राइस चाहिँ कतिले घट्नुपर्छ भनेर हामीलाई क्वेसन सोधेको छ। र अब यसको पनि हामी सल्युसन हेर्नेछौँ। हामीलाई गिभन के दिएको छ त, गिभनमा हामीलाई छ XYZ कम्पनी जसको नम्बर अफ सेयर 1000 छ, मार्केट प्राइस 150, एबिसी कम्पनी नम्बर अफ सेयर 2000, मार्केट प्राइस 140 दिएको छ र इस्युड सेयर चाहिँ 10,000 दिएको छ। यो हामीहरूको गिभन दिएको है। र अब हामीले यसको एनएबी निकाल्न सक्छौँ है। एनएबी निकाल्नका लागि चाहिँ यसरी फर्मुला नलेखिकन डाइरेक्ट लेख्न पनि सक्छौँ हामीले। एनएबी निकाल्ने फर्मुला चाहिँ के हो त, टोटल एसेट्स है, टोटल एसेट्स माइनस लायबिलिटीज हैन त हामीहरूको फर्मुला एनएबी निकाल्ने, अथवा टोटल मार्केट भ्यालु अफ सिक्युरिटीज माइनस लायबिलिटीज डिभाइडेड बाइ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, यही फर्मुला त हो। अब हामीहरूको एसेट्स जम्मा कतिवटा छ त, यहाँ 2 वटा छ। एउटा XYZ कम्पनीमा हामीले लगानी गरेको छ, यो हाम्रो एसेस्ट भयो। अर्को एबिसी कम्पनीमा लगानी गरेको छ, यो हाम्रो एसेस्ट भयो। अब यो दुईटैलाई जोड्दाखेरि के आउँछ त, टोटल एसेस्ट आउँछ र माइनस लायबिलिटीज गर्नु पर्यो। तर यो क्वेसनमा हामीहरूको लायबिलिटीज छैन, त्यही भएर यहाँ मैले लायबिलिटीज लेखिनँ। माइनस लायबिलिटीज गरेर 0 राख्ने यहाँनिर है, ठाउँ पनि पुगेन त्यही भएर लेखेको छैन मैले। अब नम्बर अफ सेयर अफ XYZ कम्पनी, XYZ कम्पनीको नम्बर अफ सेयर कति छ त्यो र यसको मार्केट प्राइस कति छ त्यो गुणा गर्ने, प्लस अब एबिसी कम्पनीको नम्बर अफ सेयर कति छ र त्यसको मार्केट प्राइस पर सेयर कति छ त्यो दुईटा गुणा गर्ने। यो दुईटा गुणा गरेर जोड्दाखेरि हामीहरूको
टोटल एसेट आउँछ है, टोटल एसेट आउँछ र माइनस लायबिलिटिज गर्ने, लायबिलिटिज छैन यहाँनिर त्यही भएर मैले गरेको छैन, माइनस लायबिलिटिज गरेर 0 राख्ने हो। अब नम्बर अफ इस्युड सेयर अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङले भाग गर्ने हो एनएबी निकाल्नको लागि। अब हामीहरूको नम्बर अफ सेयर अफ XYZ कम्पनी, XYZ कम्पनीको सेयर कति छ त 1000, एउटा सेयरको दर 150 प्लस एबीसी कम्पनीको जम्मा सेयर 2000, एउटा सेयरको भ्यालु 140। अब माइनस लायबिलिटिज गरेर राख्दा पनि भयो, यहाँ माइनस लायबिलिटिज गरेर 0 राख्ने र डिभाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 10000 क्वेसनमा दिएको छ। र यसो गर्दाखेरि एनएबी चाहिँ कति आउने रहेछ त ₹43 पर सेयर, एउटा सेयरको भ्यालु चाहिँ 43 आउने रहेछ है। यहाँ कन्फ्युज नहुने, यो एनएबी निकाल्ने हामीको फर्मुला जुन टोटल एसेट माइनस लायबिलिटिज थियो, यहाँ चाहिँ हामीहरूको एसेटको रूपमा एबीसी कम्पनी एउटा र अर्को XYZ कम्पनी छ, त्यो दुईटालाई जोड्दा चाहिँ हामीहरूको टोटल एसेट आउँछ। यो भनेको Q इन्टु P1 जस्तै हो, Q भनेको चाहिँ कतिवटा सेयर छ र त्यसको प्राइस कति छ। यहाँ हामीहरूको दुईटा भएको हुनाले चाहिँ यहाँनिर दुईटा XYZ र एबीसी भएको हुनाले यो दुईटालाई जोडेर हामीले टोटल एसेट निकालेको है। यो सामान्य कुरा हो, यो यसमा कन्फ्युज हुने कुरै छैन। यसो गर्दा हामीहरूको एउटा सेयरको भ्यालु चाहिँ 43 आउने रहेछ। अब बी नम्बरको केसमा के छ त, बी नम्बरको केसमा चाहिँ XYZ कम्पनी चाहिँ अब यसको सेयरको प्राइस चाहिँ बढेर 180 पुग्छ। पहिला कति थियो, पहिला 150 थियो, अब बढेर 180 पुग्छ भन्छ। र एबीसी कम्पनीको चाहिँ सेयरको प्राइस चाहिँ घट्छ, पहिला 140 थियो, अब चाहिँ डिक्लाइन भएर 110 हुन्छ। यसो हुँदाखेरि एनएबीमा चाहिँ कस्तो असर पर्छ अथवा एनएबी कति हुन्छ भनेर सोधेको होइन त, त्यही कुरा सोधेको। र यहाँ चाहिँ मैले फर्मुला लेखिनँ, डाइरेक्टै गर्दै 1000 इन्टु 180 प्लस 2000 इन्टु 110 घटेर आएको प्राइस हो यो, माइनस लायबिलिटिज गर्ने, लायबिलिटिज 0 हुन्छ यहाँ किनकि यो क्वेसन हामीलाई लायबिलिटिज दिएकै छैन। र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त 10000। यसो गर्दाखेरि 40 पर सेयर चाहिँ हामीहरूको एनएबी चाहिँ आउँछ। यो भइहाल्यो ए र बी। अब सी नम्बरमा चाहिँ हामीलाई क्वेसनमा अलिकति कस्तो कन्फ्युज तरिकाले दिएको छ है, तर त्यो कन्फ्युजन दूर भइहाल्छ। हामीलाई के भन्छ, एबीसी कम्पनीको चाहिँ प्राइस कति छ भनेर सोधेको छ हैन, क्वेसनमा हामीले यही सोधेको होइन त, एबीसी कम्पनीको प्राइस चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। वाट इज द म्याक्सिमम द्याट द प्राइस अफ एबीसी कम्पनी क्यान डिक्लाइन टु मेन्टेन द एनएबी एज इस्टिमेटेड इन ए है। हामीले एमा चाहिँ जति निकालेको थियौँ एनएबी, ए को एनएबी कति छ त, पार्ट ए को एनएबी 43 रुपियाँ छ हो। यो एनएबी मेन्टेन हुनको लागि चाहिँ हामीहरूको एबीसी कम्पनीको प्राइसमा चाहिँ कतिले डिक्लाइन हुनुपर्छ भनेर क्वेसन सोधेको होइन त। र अब यो एनएबी चाहिँ 43 हुने हो। नम्बर अफ सेयर अफ XYZ कम्पनी 1000 छ है, क्वेसनमा 1000 दिएको छ। र अब प्राइस पर सेयर चाहिँ 180 छ, हामीले बीको गर्ने है, यो चाहिँ बीको राख्ने हो। त्यस्तै अब नम्बर अफ सेयर 2000 छ। अब यसको यो हामीलाई निकाल्नु भनेको प्राइस पर सेयर अफ सरी यहाँनिर दुईटै XYZ भएछ, यहाँ अलिकति मिस्टेक भएछ, यो चाहिँ एबीसी है, एबीसी। हामीलाई नम्बर अफ सेयर अफ एबीसी 2000 छ र प्राइस पर सेयर अफ एबीसी, यो एबीसी को प्राइस चाहिँ कति हुन्छ यही कुरा निकाल्नु भनेको होइन त हामीलाई। यसलाई हामीले x मानेर गर्दा पनि भयो है, प्राइस पर सेयरलाई चाहिँ x मानेर गर्दा पनि हुन्छ, अथवा प्राइस पर सेयर अफ एबीसी भनेर लेख्दा पनि भयो। र डिभाइडेड बाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, यसरी नै सल्भ गर्ने। यसरी सल्भ गर्दाखेरि क्रस मल्टिप्लिकेसनहरू त आइहाल्छ हामीलाई है। यो सबै गर्दाखेरि जम्मा हामीहरूको प्राइस पर सेयर अफ एबीसी कम्पनीको चाहिँ 125 रुपियाँले घट्छ है, 125 चाहिँ हुने रहेछ। 125 चाहिँ हामीहरूको प्राइस पर सेयर अफ एबीसी कम्पनी चाहिँ हुने रहेछ। मैले फेरि पनि भने एकपल्ट, यो हामीलाई एनएबी चाहिँ एकै जति हुनु पर्यो, त्यति नै निकाल्नु पर्यो भन्छ। र एबीसी कम्पनीको प्राइस पर सेयर चाहिँ कति हुन्छ भनेर सोधेको छ। र यसलाई चाहिँ हामीले नराख्ने, अरू सबै भ्यालु राख्ने। यहाँको चाहिँ बीको भ्यालु राख्ने, किनकि एकै राखेर गर्दाखेरि चाहिँ कति आउँछ त, एकै राखेर गर्दाखेरि प्राइस पर सेयर चाहिँ एकै एमा जति थियो त्यति नै आउँछ। एमा कति थियो त प्राइस पर सेयर 140 थियो,
140 नै आउँछ यदि हामीले A को इन्फर्मेसन राखेर चाहिँ गर्यौं भने। त्यही भएर B को इन्फर्मेसन राखेर गर्ने हो। है NAV चाहिँ 43 हुँदाखेरि अथवा यो क्वेशनको अनुसार। अब हामीहरुको प्राइस पर शेयर चाहिँ कतिले डिक्लाइन हुने हो त? 125 छ हैन, 125 छ। पहिला चाहिँ कति थियो त? ABC कम्पनी 110 थियो। सरी 110 140 थियो। सुरुमा कति थियो त? 140 थियो नि त। ABC कम्पनीको प्राइस सुरुमा 140 थियो। अहिले चाहिँ 125 भयो। भनेपछि कतिले डिक्लाइन भयो त? 15 रुपैयाँले चाहिँ डिक्लाइन भयो भनेर हामीले लेख्न सकिहाल्छौं मिलाएर। त्यो चाहिँ आफै लेख्ने है। द प्राइस अफ ABC कम्पनी क्यान डिक्लाइन बाई ₹15 भनेर लेख्ने। 15 रुपैयाँले चाहिँ घट्यो अथवा 140 बाट घटेर 125 भयो भनेर हामीले लेख्ने। यसरी नै क्वेशन 6.9 पनि छ मसँग। 6.9 को मैले क्वेशन पढे एकपल्ट। क्वेशन नम्बर 6.9 मा हामीले भन्छ द ग्लोबल IME फन्ड अ क्लोज इन इन्भेस्टमेन्ट कम्पनी। ग्लोबल IME फन्ड एउटा रहेछ जुन चाहिँ क्लोज इन इन्भेस्टमेन्ट कम्पनी हो। हैज अ पोर्टफोलियो अफ एसेट्स वर्थ ₹500 मिलियन। उसको एसेट्स चाहिँ कति छ त? पोर्टफोलियो एसेट्स चाहिँ 500 मिलियन छ। इट हैज लायबिलिटीज अफ ₹2 मिलियन अनि यसको लायबिलिटी चाहिँ 2 मिलियन छ भन्छ। इट हैज अल्सो हैज 40 मिलियन शेयर आउटस्ट्यान्डिङ अनि नम्बर अफ शेयर आउटस्ट्यान्डिङ चाहिँ 40 मिलियन छ भन्छ। है यो क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भनेको के हो? ओपन इन इन्भेस्टमेन्ट कम्पनी भनेको के हो? त्यो चाहिँ पार्ट 1 मा मैले डिस्कस गरिसकेको छु। त्यही भएर पार्ट 1 भिडियो हेर्नु होला। र क्वेशनमा चाहिँ हामीलाई उसको एसेट्स दिएको छ 500 मिलियन, लायबिलिटीज दिएको छ 2 मिलियन अनि उसको नम्बर अफ शेयर आउटस्ट्यान्डिङ चाहिँ 40 मिलियन दिएको छ। अब हामीलाई व्हाट इज द फन्ड्स NAV है, यो फन्डको NAV चाहिँ कति छ भनेर भन्छ। NAV निकाल्नको लागि के गर्नु पर्यो त? टोटल एसेट्स माइनस लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङले भाग गर्दाखेरि आइहाल्छ NAV। अब B मा इफ द फन्ड ट्रेड्स एट 6% डिस्काउन्ट फ्रम इट्स NAV व्हाट इज द मार्केट प्राइस अफ द फन्ड शेयर। यदि यो NAV चाहिँ जुन NAV आउँछ A नम्बरमा यो चाहिँ 6% डिस्काउन्टमा चाहिँ बेच्दाखेरि अथवा कारोबार गर्दाखेरि ट्रेड हुँदाखेरि यसको मार्केट प्राइस चाहिँ कति हुन्छ भनेर हामीलाई क्वेशन सोधेको छ। अब त्यो कुरा निकाल्नका लागि चाहिँ इजी नै छ है। यो पनि हेरिहालौं। यसमा हामीको एसेट्स कति छ त? 500 मिलियन छ। लायबिलिटी छ 2 मिलियन। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ 40 मिलियन छ। NAV निकाल्नु पर्यो एसेट्स माइनस लायबिलिटीज डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। एसेट्स 500 मिलियन माइनस लायबिलिटीज 2 मिलियन डिवाइडेड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको 40 मिलियन छ। यसो गर्दाखेरि ₹12.45 पर शेयर चाहिँ हामीहरुको NAV आउँछ र यो NAV चाहिँ अब 6% डिस्काउन्टमा ट्रेड हुँदाखेरि हामीहरुको मार्केट प्राइस चाहिँ कति हुन्छ भनेर क्वेशन सोधेको हो। सिम्पल छ है यो क्वेशन, खासै हामीलाई गाह्रो छैन। अब मार्केट प्राइस कति छ है? 6% डिस्काउन्ट हो नि त। अब हामीले यसलाई NAV ब्राकेटमा 1 माइनस डिस्काउन्ट रेट पनि गर्न सक्यो अथवा NAV को हामीले कति पर्सेन्ट पनि गर्न सक्यो त? 6% गर्दाखेरि 94% गरेर पनि गर्न सकिहाल्छौं। त्यही भएर NAV 1 माइनस डिस्काउन्ट रेट। अब डिस्काउन्ट रेटको ठाउँमा चाहिँ कति छ डिस्काउन्ट रेट? 6% छ। 6% लाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 0.06 हुन्छ। यसो गर्दाखेरि चाहिँ 11.70 पर शेयर चाहिँ हामीहरुको मार्केट प्राइस आउँछ। यो चाहिँ हामीहरुको फर्मुलाबाट हो। डाइरेक्ट पनि हामीले गर्न सकिहाल्छौं यसलाई। NAV भनेको 12.45 छ। 6% डिस्काउन्ट दिँदाखेरि जम्मा कतिमा ट्रेडिङ हुने भयो त? 94% मा। अब 12.45 को 94% डाइरेक्ट गरेर पनि हामीले यो निकाल्न सकिहाल्छौं। यो ठुलो कुरै भएन है यो यसरी गर्ने। र अब यसैगरी 6.10 को पनि हामी हेरिहाल्छौं। 6.10 मा हामीलाई अ म्युचुअल फन्ड हैज द फलोइङ एसेट्स एन्ड लायबिलिटीज। एउटा म्युचुअल फन्ड दिएको छ हामीलाई जसको एसेट्स र लायबिलिटीज चाहिँ हामीलाई यहाँ दिएको छ। एसेट्स चाहिँ हामीहरुको स्टक र बोन्ड रहेको छ भने लायबिलिटी चाहिँ अकाउन्ट पेएबल रहेको छ। है यो त चिन्न सकिहालिन्छ। स्टकमा उसले 5 लाख लगानी गरेको छ, बोन्डमा चाहिँ 2 लाख लगानी गरेको छ र अकाउन्ट पेएबल भनेको त लायबिलिटीज हो। पेएबल भनेको तिर्नुपर्ने दायित्व चाहिँ कति छ त? 2 लाख छ। अब हामीलाई देयर आर 10,000 शेयर्स आउटस्ट्यान्डिङ भन्छ। भनेको नम्बर अफ शेयर आउटस्ट्यान्डिङ पनि 10,000 दिएको छ। अब हामीलाई B मा सपोज द फर्म सेल अनदर 100 शेयर्स इट हैज 3% लोड
वाट इज द सेलिङ प्राइज अर अफरिङ प्राइज पर सेयर भन्छ हामीलाई। अब यसको पनि हामी सोलुसन हेर्नेछौँ। यहाँ चाहिँ 3% लोड फीको कुरा गर्छ। यदि 3% लोड फी हुँदाखेरि यसको सेलिङ प्राइस अथवा अफरिङ प्राइस चाहिँ कति हो भनेर हामीलाई सोधेको छ। यो पनि हामी हेरिहालौँ। हामीलाई स्टक दिएको छ 5 लाख, बन्ड दिएको छ 2 लाख। स्टक र बन्डलाई जोड्यौँ भने हाम्रो के आउँछ त टोटल एसेट आउँछ। यहाँ हामीले स्टकमा लगानी गरेको यो बन्डमा लगानी गरेको, तिर्नुपर्ने दायित्व 2 लाख छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 10,000 छ। यो सबै क्वेसनमै दिएको है। र एनएबी चाहिँ हामीलाई कति हुन्छ भनेर सोधेको छ। एनएबी निकाल्नको लागि फर्मुला के हो? टोटल एसेट्स माइनस लायबिलिटिज डिभाइडेड बाइ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ। अब टोटल एसेट्स भनेको यहाँ बोन्ड र स्टकलाई जोड्दाखेरि चाहिँ टोटल एसेट्स आउँछ है। बोन्ड प्लस स्टक गर्दाखेरि टोटल एसेट्स आउँछ। र लायबिलिटिज भनेको एकाउन्ट पेएबल। यसरी हामीले चिन्नु पर्यो। स्टकमा लगानी गरेको छ, बोन्डमा लगानी गरेको छ। इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ के हुन्छ त विभिन्न क्षेत्रमा लगानी गर्छ। जस्तै स्टक, बोन्ड भयो, अरू फिक्स्ड डिपोजिटहरू राख्छ है, उसले विभिन्न क्षेत्रहरूमा लगानी गर्छ। र यहाँ चाहिँ स्टक र बोन्ड दिएको छ। त्यही स्टक र बोन्ड हामीहरूको टोटल एसेट हो। हामीले लगानी गरेको भनेपछि त हामीहरूको एसेट नै हो त्यो। त्यही भएर स्टक र बोन्डलाई जोड्दाखेरि चाहिँ टोटल एसेट आउँछ यहाँनिर। माइनस लायबिलिटिज डिभाइडेड नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गर्दाखेरि 50 पर सेयर, एउटा सेयरको भ्यालु चाहिँ 50 आउने रहेछ, 50 रुपियाँ आउने रहेछ। अब हामीलाई लोड फी चाहिँ 3% दिएको छ है। लोड फी 3% दिएको छ र हामीलाई सेलिङ प्राइस अथवा अफरिङ प्राइस चाहिँ कति हुन्छ भनेर क्वेसन सोधेको छ। र यदि हामीलाई क्वेसनमा लोड फी दिन्छ र यसरी सेलिङ प्राइस अथवा अफरिङ प्राइस चाहिँ कति हुन्छ एनएबी को भनेर सोध्छ भने चाहिँ त्यतिखेर हामीले यो फर्मुला युज गर्ने। एनएबी डिभाइडेड बाइ 1 माइनस लोड फी है। यो फर्मुला एनएबी डिभाइडेड बाइ 1 माइनस लोड फी। एनएबी चाहिँ यदि एनएबीमा 80% लोड फी लाग्छ र सेलिङ प्राइस अथवा अफरिङ प्राइस चाहिँ कति हुन्छ भनेर क्वेसन सोधेको छ नि। हाम्रो फर्मुला यो हुन्छ एनएबी डिभाइडेड बाइ 1 माइनस लोड फी गर्ने। सायद यो फर्मुला चाहिँ अगाडि फर्मुलाको पार्टमा मैले मिस गरेको छु। यसरी चाहिँ हामीले सेलिङ प्राइस अथवा अफरिङ प्राइस लोड फीमा एनएबीमा यति लोड फी हुँदाखेरि त्यो चाहिँ कतिमा सेलिङ हुन्छ अथवा अफरिङ प्राइस हुन्छ भनेर सोधेको छ भने हामीले यो फर्मुला युज गरेर चाहिँ त्यसको सेलिङ प्राइस अथवा अफरिङ प्राइस चाहिँ निकाल्न सक्छौँ। एनएबी माइनस लोड फी। एनएबी भनेको 50 रुपियाँ, लोड फी भनेको कति छ त 3%। 3% भनेको 0.03। 50 1 माइनस 0.03 गर्दाखेरि ₹51.55 चाहिँ हामीहरूको सेलिङ प्राइस अथवा अफरिङ प्राइस पर सेयर चाहिँ आउँछ है। यसरी चाहिँ हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। र आजको यस पार्टमा चाहिँ यति नै। नेक्स्ट पार्टमा चाहिँ हामीहरूको यसै च्याप्टर अन्तर्गत रहेको होल्डिङ पिरियड रिटर्न सम्बन्धी क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। अनि भिडियो अन्त्य गर्नुभन्दा अर्को कुरा, यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियोले हेल्प गरिरहेको छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग चाहिँ सेयर गर्नुहोला। र आजको भिडियो चाहिँ यति नै।